NepalNews.com. News from Nepal, as it happens. नेपाली सेनाको गोली प्रहारबाट बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र मृत्यु भएका पीडितका आफन्तहरूले घटनाको उचित छानबिन गरी दोषीलाई कारबाही र पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। दलित गैर सरकारी संस्था महासङ्घद्वारा मंगलबार राजधानीमा आयोजित बर्दिया हत्याकाण्डको सत्य तथ्य विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पीडितका आफन्तले सो माग गरेका हुन्। हाम्रो पहिलो माग चाहिँ त्यस्ता अपराधीहरूलाई कारवाही हुनुपर्छ र हामी पीडित मान्छेहरूलाई पनि उचित क्षतिपूर्ति सरकारले दिलाउनुपर्छ। आफूहरू गरिब भएका कारण सो निकुञ्ज क्षेत्रमा काउलो खोज्न गएको भन्दै उनीहरूले सेनाले लगाएको चोरी सिकारीको र दोहोरो भिडन्तको आरोप झुटो भएको दावी समेत गरेका छन्। निकुञ्जको सो बासपानी क्षेत्रमा मात्र पानी पाइने भएकाले आफूहरू त्यही बास बसेको र सुत्ने बेलामा सेनाले गोली चलाएको पनि पीडितका आफन्तको भनाइ रहेको छ। उक्त घटनाको पहिलो छानबिन गरी प्रतिवेदन सार्वजनिक गर्ने अग्रणी अधिकारवादी संस्था इन्सेकका अध्यक्ष सुबोध प्याकुरेल र एडभोकेसी फोरमका प्रतिनिधि पुष्प पौडेलले घटनाका दोषी सेनालाई राज्यले उन्मुक्ति दिन खोजेको भन्दै सही छानबिनको माग गर्नुभएको थियो। सो घटनामा सेनाले भने दोहोरो भिडन्तका क्रममा मृत्यु भएको जनाएको थियो भने संसदीय समिति मानवाधिकार आयोग तथा अन्य संघ संस्थाका अध्ययनमा पनि सेना दोषी रहेको देखाएको छ। सुर्खेतको हरिहरपुरका दलित समुदायका मानिसहरू काउलो खोज्न निकुञ्जको बाँसपानी क्षेत्रमा गएको बेला निकुञ्ज सुरक्षार्थ खटिएका सेनाको गोली लागि गत फागुन 26 गते राति देवीमाया सुनुवार, अमृता सुनुवार र चन्द्रकला सुनुवारको मृत्यु भएको थियो। बर्दिया हत्याकाण्डका पीडितका आफन्तको भनाइ सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.